Supported by Bloom Beauty Salon Training Institute and Tattoo House for complete beauty solution at Kathmandu, Park Bazar. And namaste, beautiful people out there. First of all, I would like to welcome you all to this brand new episode of your program Cocktail. Yes, this is me, your host, Surjani Casey. Let's start today's episode. मुस्ताङ जिल्लामा कक्षा पाँचमा अध्ययन गर्दादेखि नै कलम चलाउन थालेकी सीता शेरचनले विद्यालय स्तरमा हुने कविता लेखन प्रतियोगितामा हरेक पटक पुरस्कार जित्ने गर्थे। जन्मथलो पर्वत जिल्ला धौलागिरी अञ्चल भए पनि सीताका बाबा शिक्षक भएका कारण सीता बाबाको जागिरको सरुवासँगै विभिन्न जिल्लामा पुगिन्। मित्र गौचन र आमा फुलकुमारी गौचनकी माइली छोरी सीता शेरचन कक्षा आठमा अध्ययन गर्दा गर्दै कलिलै उमेरमा विवाह बन्धनमा बाँधिन पुगिन्। विवाह गरे लगत्तै उनी विदेशी भूमिमा आफ्नै श्रीमानसँग रमाउन थालिन्। आफ्ना एकल शब्द रचनामा पहिलो पटक सीताले परदेशी मन शीर्षकमा अल्बम पनि सार्वजनिक गरिन्।
थकाली समाज युके नामक संस्थाकी सदस्य रही आएकी सीताको समाज सेवामा तीव्र रुचि देखिन्छ। सृजनाको पथमा दौडिरहेको सीता शेरचनको कलम कहिल्यै नथाकोस् र कहिल्यै नरोकियोस्। शुभकामना सीता शेरचनलाई। Welcome to Cocktail, another segment, Artist Profile. आज हामीसँग हुनुहुन्छ एकदमै ट्यालेन्टेड, एकदमै फेमस पनि हुनुहुन्छ उहाँ। She is none other than a very, very famous lyricist भन्नु पऱ्यो। Yes, she is सीता शेरचन, she is with us. उहाँको बारेमा अझै धेरै कुराहरू जानौँ। उहाँलाई फर्स्टमा स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रम ककटेलमा। नमस्ते सीताजी। नमस्कार। मैले सन्चै हुनुहुन्छ? हजुर। Alright, so भर्खरै मात्र तपाईँको एकल एल्बम विमोचन भएको छ, भर्खरै मात्र लन्च भएको छ बजारमा, होइन? जुन रहेको छ नाम परदेशी मन। परदेशी मन, जसको चाहिँ सबै जति पनि सङ्ग्सहरू छ तपाईँले आफैले लेख्नु भएको छ। कहिलेदेखि कलम चलाउन थाल्नु भयो सीताजी? यस्तो कलम चाहिँ मैले बच्चादेखि नै चलाउँथेँ, होइन? अब बिचमा चाहिँ मेरो छिट्टै बिहे भएको कारणले चाहिँ ग्याप हुन गएको थियो, होइन? अनि फेरि मैले रिस्टार्ट चाहिँ 2009 गरेको। हजुर, 2009 हुँदाखेरि चाहिँ तपाईँ यहीँ हुनुहुन्थ्यो कि लन्डनमा थिएँ? लन्डनमै हुनुहुन्थ्यो। हजुर, सो जे भए पनि पहिला सुरु बिहा गर्नुभन्दा अगाडि सुरु गर्नुभएको कलम चलाउनको लागि, त्यतिखेर कतिको सपोर्ट दिनुहुन्थ्यो त घरबाट, घर परिवारबाट भनौँ न? त्यति बेला त अब बच्चै थियो है, अब केही भन्नुहुन्न थियो। म जस त्यस्तो प्रोग्राम स्कुलहरूमा भाग लिइरहेको थिएँ। हजुर, सो तपाईँको यो एल्बम जुन रहेको छ परदेशी मन, परदेशी मन, परदेशी मनमा कतिवटा गीतहरू समावेश गर्नुभएको? परदेशी मनमा चारवटा गीत छ, होइन? चारवटा गीत, एउटा चाहिँ मेल फिमेलले गरेको छ। हजुर, चारवटा गीत चाहिँ पाँचवटा गरेको छ। पाँचवटा आर्टिस्टहरू को कसलाई लिनुभयो? के अरे अर्जुन सुनाम, होइन? अनि के अरे अन्जु पन्त, प्रमोद खरेल र अनि रजिना रिमाल। ओके, एकदमै राम्रो राम्रो आर्टिस्टहरू राख्नुभएको रहेछ। कस्तो खालको गीतहरू छन् यो चारवटै गीतहरू चाहिँ? एउटा गीत चाहिँ यस्तो, एउटा गीत भन्छ सुरमा गरेको मेरो त्यो खुटुमा खुटु बाडुली लाग्ने, त्यो चाहिँ मलाई चाहिँ कता कता मेरो जीवनमै सामेल भयो जस्तो लाग्छ कि मलाई। त्यस्तो त्यो एउटा चाहिँ, होइन? अब अरू चाहिँ त्यस्तै अब सेन्टी टाइपको छ, होइन? म चाहिँ अलि सेन्टी टाइपको गीतहरू बढी सुन्थेँ, होइन? त्यो भएर नि म त्यतातिर लेख्दाखेरि पनि अलिकति सेन्टी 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 एकदमै लेख्नुहुन्छ भनेपछि, ओके, द्याट्स भेरी गुड है, एकदमै खुसी लागेको छ। सो बजारमा अभाइलेबल छ यो एल्बम अहिले? हिजो मात्र विमोचन भयो, अब बिस्तारै हुँदै बिस्तारै गर्दै हुनुहुन्छ। एकदमै खुसी लाग्यो सीताजी, अल द बेस्ट। यस्तै रचनाहरू अझै पनि भइराखोस् तपाईँको तर्फबाट, होइन? सो अब फ्युचरमा चाहिँ के गर्ने विचारमा हुनुहुन्छ? अब त पक्कै पनि नेपाल त बस्नु हुँदैन, हजुर युके नै जानु फर्किनुहुन्छ, होइन? तर उता भवन जेल पनि तपाईँले लेखेर अब एकदमै हजुर कन्टिन्यू निरन्तर दिने मेरो चाहिँ विचार छ। हजुर, त्यही त। अनि युकेमा पनि अब नेपाली प्रोग्रामहरू, यस्तो सांस्कृतिक प्रोग्रामहरू त भयो भन्छ, त्यसमा पनि तपाईँ पार्टिसिपेट हुनुहुन्छ भन्ने कुराहरू जान्छु? एकदमै त्यस्तोतिर त म एकदमै अब इच्छा लाग्छ, जान्छु, म छुटाउँदिन। हजुर, विदेशमा भए पनि हाम्रो नेपाली कला संस्कृतिहरूलाई एकदम रेगुल्यारिटी दिइरहनु भएको छ, यो सुन्दाखेरि चाहिँ एकदमै खुसी पनि लाग्यो मलाई, होइन? सो अब फ्युचर प्लान चाहिँ के छ हजुरको? अब भर्खरै मात्र एल्बम निकाल्नु भयो एउटा एकल एल्बम, होइन? अब के अरू के गर्ने सोच छ म्युजिक इन्डस्ट्रीमा? यहीलाई मात्रै निरन्तर दिने, होइन? अझै राम्रो राम्रो, अब अहिले यो सुरुवात गरेको छ, है? यो प्रतिक्रियाहरू कस्तो आउँछ अब त्यो अनुसार फेरि अझै अझै राम्रो राम्रो गर्ने कोसिस। तपाईँलाई याद छ तपाईँको फर्स्ट रचना चाहिँ कसले गाउनु भएको थियो? यहाँ यो अहिलेको यो अर्जुन सुनामको सङ्गीतमा अनु पन्तले गाउनुभएको छ। भन्नाले स्टार्टिङमा म्युजिक फिल्डमा, जुन नेपाली म्युजिक फिल्डमा लाग्नु भयो, तपाईँले फर्स्ट लेखेको लिरिक कसलाई गाउनु भएको थियो? सुरुको चाहिँ फर्स्ट स्टार्टिङ सबैभन्दा ए त्यो चाहिँ म आफै मैले युके बिएपिसमा गरेको थिएँ कि, मैले सर्ट लेखेँ, अनि टकटक लेखेँ, अनि 7:45 एउटा प्रोग्राम हुन्छ कि, त्यस्तै आफ्नो कलाहरू गर्ने युके बिएपिसमा, अनि मैले त्यहाँ सुनाएको थिएँ, सुरुमा चाहिँ मैले त्यहाँ सुनाएको, अनि उहाँले भन्नुभयो हजुरको यस्तो राम्रो छ, होइन? अब भविष्यमा चाहिँ हजुर अब गीत अथवा किताब बनाउन सक्नु भन्दाखेरि म अलिकति आफूलाई पनि आत्मबल बढेर हो र चाहिँ जस्तो लागेर मैले सुरु गरेको। एकदमै खुसी लागेको छ यो कुरा सुन्दाखेरि। आफू यो कला क्षेत्रमा लागेर पनि तपाईँ एकदमै दयालु हुनुहुन्छ भन्ने कुराहरू पनि सुनेको छु मैले, होइन? समाजसेवामा पनि एकदम लागिरहनु भएको छ यो कुराहरू। लाइक कस्तो कुन चाहिँ ड्युरेसनमा नेपाल आइरहनुहुन्छ तपाईँ, कतिको ग्यापमा? म चाहिँ
धेरै त होइन थोरै थोरै होइन अब जस भेरी गुड थिङ होइन साँच्ची नै एकदमै खुसी लाग्यो कुरा सुन्दाखेरि. सो सीताजी एकदमै खुसी लाग्यो हाम्रो न्युज 24 च्यानलमा आइदिनु भयो, विथ द टाइममा भयो पनि हामीसँग यति धेरै कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद. सो जानुभन्दा अगाडि हाम्रो भ्युयर्सहरूलाई केही भन्न चाहनुहुन्छ भने प्लिज गो अहेड. हजुरलाई पनि एकदम मलाई यस्तो यो न्युज 24 न्युज टिभीमा मलाई बोल्ने मौका दिनुभएकोमा हजुरहरू सबै स्टाफहरूलाई चाहिँ मेरो एकदम हृदयदेखि धन्यवाद नमस्कार होइन. अनि यति बेला यो 24 न्युज च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा आदरणीय श्रोताहरूलाई है मेरो गीत सुनिदिनु होला. मेरो पहिलो एल्बम परदेशी मन भन्ने लिएर बजारमा उठेको छु, म हेरिदिनु होला, मन पराइदिनु होला, कमेन्ट गरिदिनु होला, कुनै कमेन्टहरू बताइदिनु होला होइन, त्यही भन्न चाहन्छु. हजुर धेरै धेरै धन्यवाद छ तपाईँलाई, अल द बेस्ट. अझै यस्तै धेरै रचनाहरू हामीले सुन्न पाऊँ, अझै पनि रमाइलो रमाइलो रचनाहरू तपाईँको आइ नै रहोस् भन्न चाहन्छु, एन्ड अल द बेस्ट फर यर फ्युचर. राइट पिपल, इट वाज अल अबाउट सीताजी. र अझै पनि यस्तै रमाइलो रमाइलो कुराहरू ककटेलमा बाँकी नै छ. यु गाइज डोन्ट गो एनीवेयर, आई विल बी राइट ब्याक. Cinemax Entertainment presents Luniva Meet Queen New Year Eve 2014. Nepal's number one largest party venue, Luniva Ain Resorts, Nagarkot. Date 31st December 2014, 5 PM onwards. Organized by Luniva Ain Resorts, Rasik Saizu. Mobile 9841271674. Kanchi leuni lahar chalo budes kalai ma. गीतकार दिनेश अधिकारीको शब्द शक्ति अनि संगीतकार हरि लम्सालको संगीत संगममा मौलाई रहेको मौलिक आवाज निकिता थापा. नेपाली संगीत आकाशमा उडान भर्दै निकिता तपाईँको मनमा अस्तित्व स्थापित गराउँदै. के भन्छ तिम्रो मनले सोधी हेर, तिम्रो मनलाई हेर, के भन्छ तिम्रो मनले सोधी हेर, तिम्रो मनलाई. प्रकृति, भाषा र प्रेम प्रति समर्पित इन्फ्लुएन्सेस फ्रम एकोस्टिक इन्स्ट्रुमेन्ट्स, दिनेश सुनारको एल्बम Out now. Bloom Beauty Saloon Training Institute and Tattoo House for complete beauty solution. We provide hair wash, hair color, hair spa, permanent hair straight, permanent hair growth, permanent acne pimple treatment, permanent tattoo and nail art with 100% guarantee. Plus, makeup and hairstyle according to the occasion, modern haircut including Korean style, removes pigmentation, spots, marks, dark circles with 100% guarantee. It even provides special training by famous and well-known beauticians and special beautician course to them who are planning to go abroad. Bloom Beauty Saloon Training Institute and Tattoo House for complete beauty solution at Kathmandu, Park Bazaar. For more details, contact 9841227029, 980-320-1577. Manjushri Intensive Academy for complete education solution. We provide all kinds of computer courses, basic web design, hardware networking, and other packages. Tuition classes for SLC, Plus 2, Bachelor's and Master's. Language classes, English, Japanese, French, Korean. Remember us for abroad studies, Japan, Australia, USA. We are offering special package for Czech Republic, ASEAN country. We are also offering heavy discounts on every courses. Manjushri Intensive Academy, Bhagwan Bao Swimbu. For details, contact. Asian Music ko prastuti. Prakriti, Bhasha,
कृतिको प्रभावमा आफूलाई रूपान्तरण गर्दै उर्गेन्जी लामाको यर्सा गुम्बा असहजतालाई सहजतामा रूपान्तरण गर्दै अगाडि बढिरहेको यो आवाज भीम लिम्बू माया मेरो झुटो रे साथ मेरो एक्सप्रेसनको प्रस्तुति भीम लिम्बूको जेबी आगुन निम्जेमा बैगुनी रे माता बैमानी रे बैगुनी रे माता बैमानी रे सबको मन दुखाउने माता निष्ठुरी रे नेपाली गीत संगीतको क्षेत्रमा तीन दशकदेखिको निरन्तरता गीती एल्बम फेरि एकचोटि मार्फत पुनः तपाईँहरू सामु गायक तथा संगीतका सम्भुरा आँखामा राखे मुटुमा राखे यो मन भारी मुरी कमुरी माया राखे मन भारी मुरी कमुरी माया राखे श्रद्धा डिजिटलको प्रस्तुति गीती एल्बम फेरि एकचोटि अब बजारमा एशियन म्युजिक प्रेजेन्ट्स किरण केसी कोदीका श्रृङ्गारिक शब्द गायिका सहिमा श्रेष्ठको मधुर आवाजमा सुसज्जित गीति दस्तावेज श्रृङ्गार अब तपाईँको संसारमा ओराली झर्दै गर्दा तिमीलाई नै देखेको थिएँ ओकालीमा चढ्दै गर्दा तिमीलाई नै भेटेकी थिएँ ओरालीमा झर्दै गर्दा तिमीलाई नै देखेको थिएँ ओकालीमा चढ्दै गर्दा तिमीलाई नै गायक तथा संगीतकार गोविन्द गुरुङका जीवनका सांगीतिक पलहरूको संगारो गीती एल्बम पल अब सर्वत्र बजारमा उपलब्ध छ 14 वर्ष अघिदेखि नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गरेकी प्रतिभाशाली कलाकार कुमारी लामा हुन् विभिन्न फिल्म तथा टेलिफिल्महरूमा अभिनय समेत उनले गरिसकेकी छिन् चार वर्ष अघि सार्वजनिक भएको मिठो मुस्कान एल्बमको सफलतापछि छमछम नामक दोस्रो एल्बम उनले सार्वजनिक गरेकी छिन् पुराना स्रष्टा लाक्पा शेर्पाको हातबाट विमोचन गरिएको एल्बममा 6 गीतहरू समावेश गरिएको छ जसमा आनन्द अधिकारी अरुण तिवारी तथा गायिका कुमारी लामाको शब्द रहेको छ भने शिखर सन्तोष विक्रम लामा तथा अनिल साईको संगीत रहेको छ उक्त कार्यक्रममा एल्बममा रहेका म्युजिक भिडियोहरू पनि सार्वजनिक गरिएको थियो यो भन्दा पहिला मेरो मिठो मुस्कान भन्ने थियो अनि अहिले पनि छमछम भन्ने एकदमै इच्छा भएर मैले नाम पनि छमछम राखेको खास गानाको नाम चाहिँ सुट्टा छमछम हो एल्बमका सबै गीतका भिडियोहरूमा प्रसन्न पौडेलको निर्देशन रहेको छ एल्बमको बजार व्यवस्थापन भने सेल्फ एन्टरटेनमेन्टले गरेको छ
प्रतिभाशाली नव गायक सुरेश श्रेष्ठको दोस्रो भेट तिम्रो बाउले मलाई पिट्यो सर्वत्र बजारमा उपलब्ध छ तिम्रो बाउले मलाई कुट्यो सुन्न नभुल्नु होला जनताको रक्षा गर्ने प्रहरी देश र जनताको रक्षा गर्ने प्रहरी तिम्रो घर त रहेछ बारीको हिलमा मुसु मुसु हाँस्दै हिँड्छौ म भएको छौ प्रतिभाशाली नव गायक सुरेश श्रेष्ठको दोस्रो भेट तिम्रो बाउले मलाई पिट्यो सर्वत्र बजारमा उपलब्ध छ तिम्रो बाउले मलाई कुट्यो सुन्न नभुल्नु होला गीतकार किरण केसी कोदीका श्रृङ्गारिक शब्द गायिका सहिमा श्रेष्ठको मधुर आवाजमा सुसज्जित दस्तावेज श्रृङ्गार अब तपाईँको संसारमा एक मिठो आवाज अझ पुरस्कृत बन्दै मिन्स लामा आशुषेन लामासँगको सहकार्यमा च्याङमा Manjushri Intensive Academy for complete education solution. We provide all kinds of computer courses, basic web design, hardware networking, and other packages. Tuition classes for SLC, Plus 2, Bachelor's and Master's. Language classes, English, Japanese. के तपाईले यति आकर्षक र मुलायम जीन्सको परिकल्पना कहिले गर्नु भएको छ? फ्याशनको दुनियामा अत्याधुनिक प्रविधिबाट लेगिन्स स्टाइलमा तयार पारिएको यो क्लियरेन्स जीन्स आश्चर्यजनक छ। यो आकर्षक र आरामदायी छ। यो लगाएर बाहिर घुम्न त झनै रमाइलो छ। यसले तत्काल आकर्षक स्लिम र सेक्सी लुक्स दिन्छ। यो ठ्याक्कै अरू जीन्स जस्तै देखिन्छ तर तन्काइ लेगिन्सको जस्तै तन्किन्छ। यो हलुको हुनुको साथै भित्री भागमा समेत बाक्लो भुवादार भएकोले न्यानो र आनन्दको अनुभूति गराउँछ। स्काई ब्रान्डको विशेष मूल्य रु 5,995 मात्र हो। त्यसमा पनि तपाईँले अहिले नै अर्डर गर्नुभयो भने एक पिस जिन्सको खरिदमा आकर्षक रङका थप दुई पिस जिन्स उपहार स्वरूप सित्तैमा प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ 4222220 डायल गरी अहिले नै अर्डर गरिहाल्नुहोस्। Man.